कुनै कोट कुनै तार कुनै पार्टी मलाई मतलब छैन, राज्यले त्यसरी हेर्दैन, यति बुझेछु। अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ, गृहमन्त्री बा के कोटको गालामा र के अरे अर्को तार तारको गालामा कोटको गालामा गर काँक्राको बिहा, काँक्राको बिहा चाहिँ अर्काको गालामा टाक्छ मुखैका छेउमा लगेर। चुनौती दिन्छु यो देशको भ्रष्टाचार विरोधी अभियानलाई, यो देशमा सुशासन स्थापित अभियानलाई सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा हामीले अहिले व्यवहारिक नेतृत्व गरिराखेका छौँ गृह मन्त्रालयले। यसमा आम जनताको समर्थन छ, सङ्गठित ढङ्गले कुनै पनि प्रकारबाट यसलाई असफल पार्ने, यसलाई चाहिँ दिग्भ्रमित काम भयो भने त्यसबाट हामी विचलित हुने छैनौँ। जथाभावी बोल्न गृहमन्त्रीलाई छुट छ, अनि अर्काले कसैले गृहमन्त्रीको जवाफदेहीको कुरा उठायो भने मुद्दा हाल्न जाने, अरूलाई चाहिँ गृहमन्त्रीमाथि मुद्दा हाल्ने कि नहाल्ने? अराइभलमा तपाईँलाई थाहा छैन सेक्युरिटी चेक जाँच हुँदैन, स्क्रिनिङ क्रममा भन्सार अधिकारीहरूले मात्रै गर्छन्। त्यहाँ के देख्यो भने चाहिँ स्क्रिनिङमा सुन छ भन्ने कुरा देखेदै देखिएन कि सुन देखेर पनि छोड्यो? त्यो बारेमा त मैले सम्पूर्ण कुरा चाहिँ अहिले छानबिन समितिलाई दिन्छु। तर मेरो फोटो किन छाप्यो? न म सरकारमा, न म पुलिस चलाउने, न म इमिग्रेसन चलाउने, मेरो फोटो किन छाप्यो? यो सुन काण्डको सिलसिला अन्तिमसम्म नपुर्याइकन हामी पनि छोड्दैनौँ। गृहमन्त्रीलाई थाहा होस्, तपाईँहरूले यो पुर्याइदिनुहोस् गृहमन्त्रीको कानमा, कहीँ भए पनि म त उहिले सानो हुँदाखेरि मुसाले धानका बाला काटेर लुकाउँथ्यो, लगेर पाल खनेर भित्रभित्र त्यो खनेर निकाल्थेँ। पहिले पनि सुनकाण्ड तस्करी हुने गरेको थियो, खनेर निकालेको हो हामीले, फेरि पनि यस्ता कुराहरूलाई हामी खनेर ननिकालेसम्म छोड्दैनौँ। टाइटल स्पोन्सर स्टार प्राली धनगढी, सबै तह र क्षेत्रका तयारी कक्षाका लागि। स्थान कैलाली पुल धनगढी, फोन नम्बर 98584853000। स्पोन्सर बाइ समरबर्न पुस्तक पसल हसनपुर धनगढी, सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान। चुवाई पुस्तक पसल एलएन चोक धनगढी, विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक गाइड र गेस्ट पेपर पाइने स्थान। दाहाल पुस्तक पसल बैयाबेडी धनगढी, बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। लक्ष्मी एडभर्टाइजिङ एन्ड फ्लेक्स प्रिन्ट एलएन चोक धनगढी। 1 क्विन्टल सुन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गएको र राजस्व अनुसन्धानले त्यसलाई नियन्त्रणमा लिएर त्योसँग सम्बन्धित प्रारम्भिक रूपमा देखिएका केही व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको तपाईँहरू सबैलाई थाहा छँदैछ। त्यस सम्बन्धमा राजस्व अनुसन्धान अन्तर्गत एक छानबिन समिति पनि बनाइएको छ र त्यसले आफ्नो छानबिनको प्रक्रियालाई अगाडि बढाएको छ। हामीले यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जरैसम्म पुग्ने गरी अगाडि बढाउनुपर्छ र जस्तो सुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारवाहीको प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो जोड रहेको छ र सरकारको तर्फबाट प्रधानमन्त्रीले पनि सम्माननीय प्रधानमन्त्रीले यही रूपमा निर्देशन दिनुभएको छ र मैले अहिले पनि सम्बन्धित सबै अधिकारीहरूलाई यसबारेमा कडा निर्देशन दिएको छु र अहिले त्यो छानबिन समितिलाई नै राज्यका अरू निकायहरूले सघाउ नै काम हुनेछ। अहिले हामी त्यसरी नै अगाडि बढ्नेछौँ। आवश्यकता पर्यो भने नेपाल प्रहरीले अहिले सहयोग गर्नेछ र आवश्यकता पर्यो भने हाम्रो सिआइबी वा अपराध अनुसन्धान शाखा जस्ता निकायहरू छन् उनीहरूले नै आवश्यकता पर्यो भने यसको अनुसन्धान गर्न पनि सक्नेछन्। तर अहिले राजस्व अनुसन्धानको नेतृत्वमा जुन अहिले समिति बनेको छ त्यो समितिले नै अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ, त्यसलाई सहयोग गरेर सफल पार्न हामी सबै निकायहरूलाई निर्देशन दिन्छौँ र त्यही गरिराखेका छौँ। अहिले अनुगमनको सन्दर्भमा चाहिँ पहिलादेखि नै हामीले अहिले उठाएको कुरा के हो भने अब यसो सबैले जोसुकै भए पनि होइन
अब अन्तर्राष्ट्रिय विमानस्थल त्यसमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो मुख्य विमानस्थल हो र यसले पाँच छवटा कुरामा हामीलाई असर पार्छ। एउटा राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय सुरक्षाको कुराको निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो निगरानी भूमिकाले धेरै अर्थ र महत्त्व राख्छ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा पनि छ। तेस्रो कुरा राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय सुरक्षा पछाडि यसको अपराध नियन्त्रणको कुरा, अपराधीहरू हाम्रो देशमा अपराध गरेर बाहिर जाने स्थिति नहोस् वा बाहिर अपराध गरेर यहाँ आउने स्थिति नहोस् र अपराधको अन्तर्राष्ट्रियकरणलाई यसले सघाउ पुर्याउन नजाओस् र हामीले त्यसमा नियन्त्रणमा भूमिका खेल्न सकौँ, त्यो प्रकारको भूमिका पनि हामीले खेल्नुपर्ने हुन्छ। चौथो कुरा, अब हामीले भन्सार राजस्व मार्फत देशमा चाहिँ अब राजस्व सङ्कलन गर्ने काम पनि गरेका छौँ, यसको भूमिका पनि हुन्छ। त्यहाँ पनि लिकेज हुने कामद्वारा राष्ट्रलाई नोक्सानी पुर्याउने काम हुनु भएन, त्यसमा पनि हाम्रो ध्यान जानुपर्छ। भने अर्कोतिर चाहिँ हाम्रो पर्यटनहरू क्षेत्रमा कस्तो भूमिका खेल्ने भन्ने पनि यो अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रा व्यवहारहरूले असर पार्छ। हामी एकदम आउनासाथ राम्रोसँग स्वागत गर्छौँ गर्दैनौँ, व्यवस्थापन सरल र प्रविधिमती बनाउँछ कि बनाउँदैनौँ, यहाँको सुरक्षा उनीहरूलाई ठिक लाग्छ कि लाग्दैन भन्ने कुराले पर्यटन प्रवर्धनमा पनि यसले असर पार्छ। र अन्तत सिङ्गो देशको राष्ट्रिय प्रतिष्ठा यहाँ के भएको छ भन्ने कुराले भूमिका खेल्छ। यो सब एकछिन एक मिनट यो सब एक मिनट एक मिनट एक मिनट यो सबै प्रक्रियालाई हामीले ध्यान दिएर नै अगाडि बढ्नुपर्ने स्थिति छ भनेर यो समग्रमा हामीले ध्यान दिनुपर्ने विषयमा ध्यान आकर्षित गराइएको छ। जहाँसम्म अहिलेको प्रक्रिया हो, यस्तो अनुसन्धानको निम्ति छानबिन समिति बनाएको छ, त्यो छानबिनले नै अगाडि बढाउँछ। तर एउटा चाहिँ हामीले पहिलादेखि भनेको एउटा ल्याप्सेस चाहिँ के भने अराइभलको लगेजमा पनि कार्गोमा पनि कहीँ पनि प्रहरीको उपस्थिति रहँदैन अहिलेको प्रक्रियामा। अहिले पनि हामीले त्यहाँ सल्लाह गऱ्यौँ, तपाईँहरूलाई प्रहरी चाहिँदैन भनेर भन्सारका साथीहरूलाई भन्यौँ, प्रहरी भयो भने राम्रै हुन्छ भन्नुभएको छ। तपाईँले माग पहिला त गर्नुभएको छैन, बरु हामीले नै मन्त्री परिषदको बैठकमा यसभन्दा अगाडि यो कुरा उठाएका थियौँ कि हामीले सायद प्रहरीलाई पनि त्यहाँ सामेल गर्नुपर्छ। जब लगेज आउँछ र स्क्रिनिङको प्रक्रिया सुरुवात हुन्छ, जब कार्गो आउँछ र स्क्रिनिङको प्रक्रिया सुरुवात हुन्छ, भन्सारका कर्मचारीको अतिरिक्त प्रहरी पनि भयो भने सहयोगी भूमिका हुन्छ भनेर हामीले भनेका थियौँ। अहिले भन्सारका साथीहरूले पनि र अरू यहाँ समन्वयमा रहनुभएका साथीहरूले पनि त्यो सही नै कुरा हो भन्नुभएको छ। यसबारेमा हामी आवश्यक निर्णय गर्नेछौँ। सेक्युरिटी चेक जाँच त सधैँ प्रहरीले नै गर्छ नि मन्त्रीज्यू? होइन, अराइभलमा तपाईँलाई थाहा छैन सेक्युरिटी चेक जाँच हुँदैन। स्क्रिनिङ क्रममा भन्सार अधिकारीहरूले मात्रै गर्छन्। त्यहाँ के देख्यो भने चाहिँ स्क्रिनिङमा सुन छ भन्ने कुरा देख्दै देखिएन कि सुन देखेर पनि छोडियो? त्यो बारेमा त मैले सम्पूर्ण कुरा चाहिँ अहिले छानबिन समितिलाई दिन्छु, होइन, अहिले नै त्यसबारेमा अनुसन्धान गर्ने स्तरको मेरो निरीक्षण होइन। प्रक्रिया चाहिँ प्लेनबाट सामान लगेज र कार्गो कसरी निस्कँदो रहेछ, त्यो चाहिँ सामान कसरी ल्याउँदो रहेछ, कार्गोमा कसरी आइपुग्दो रहेछ, स्क्रिनिङमा के हुँदो रहेछ, लगेजको पनि सामान कसरी त्यहाँ जाँदो रहेछ भन्नेसम्म मैले निरीक्षण गरेँ। तर अब यो चाहिँ छानबिन समितिले तपाईँको नाम मुसिरहेको छन् यति बेला आम सञ्चार माध्यमहरूमा पनि, गृहमन्त्रीकै नाम आइरहँदाखेरि यसमा चाहिँ के छ? अब गृहमन्त्री चाहिँ यसको नायकी भनेर समाचार आइरहेछ, अब प्रेस चौधरीको अध्यक्षले त्यसरी न्युज लेखेर तपाईँले प्रश्न गर्नुपर्ने स्तरको विषय लाग्यो यो? तर त्यस कारणले यो चाहिँ यो प्रश्न उत्तर खोज्नुपर्ने स्तरको प्रश्नै होइन। म चाहिँ चुनौती दिन्छु यो देशको भ्रष्टाचार विरोधी अभियानलाई, यो देशमा सुशासन स्थापित अभियानलाई सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा हामीले अहिले व्यवहारिक नेतृत्व गरिराखेका छौँ गृह मन्त्रालयले। यसमा आम जनताको समर्थन छ, सङ्गठित ढङ्गले कुनै पनि प्रकारबाट यसलाई असफल पार्ने, यसलाई चाहिँ दिग्भ्रमित काम भयो भने त्यसबाट हामी विचलित हुने छैनौँ। हामी सुशासन स्थापना गरेको कामलाई दृढतापूर्वक अगाडि बढाउन छौँ। कसैले नसोचे हुन्छ कि यसलाई भ्रम पार्न सकिन्छ, यसलाई विचलित गर्न सकिन्छ भनेर नसोच्छ। सुनकाण्डमा विशेष गरी भरियाहरू पक्राउ परे, तर यो सुनकाण्डका प्रमुख नायकीहरू ठेकेदारहरू पक्राउ परेनन्, त्यहाँसम्म चाहिँ छानबिन पुग्छ कि पुग्दैन भन्ने आशंका घेराभित्र पुग्छ, पुर्याउनु पर्छ
अब त्यसमा यताउता हुनै सक्दैन, पुग्छ, पुर्याउनै पर्छ। अहिले प्रारम्भिक दिनमा त जहाँ प्राइमरी कनेक्सन छ त्यही राजस्व अनुसन्धानले नियन्त्रणमा लिएको छ। अब अनुसन्धान गर्दै जाँदा यसको जरसम्म पुग्नु पऱ्यो नि, यसको सम्पूर्ण नेक्सासम्म पुग्नु पऱ्यो र कारवाहीको दायरामा सबै ल्याउनुपर्छ। अहिलेको घटनाको कारवाही एउटा, अर्कोतिर चाहिँ अब आइन्दा यस प्रकारको घटनाहरूको पुनरावृत्ति हुन नदिनको निम्ति सम्पूर्ण नयाँ योजना बनाएर अगाडि बढ्नु। आएकै थियो होइन, 33 किलो सुनको प्रकरणहरू आएकै थियो नेपालमा, सजिलै सुनको तस्करी भइरहेको छ भन्ने विषयमा विगतका इतिहासहरूले पनि देखाइरहेको छ नि, यस विषयमा गृहमन्त्रीजीको के धारणा छ? त्यो कुरा चाहिँ तपाईँले भन्नु कुरा सही नै हो, हामीले गम्भीरतापूर्वक यसको सम्पूर्ण पुनरावलोकन गरेर जुन प्रकारको सचेतता, सावधानी र गम्भीरता अप्नाउनु पर्थ्यो सायद त्यहाँ कहीँ कम कमजोरी भयो। तर यस्ता किसिमको आपराधिक घटनाक्रमहरू विशेष गरी तिनवटा भयो, बालकोट, बालुवाटार र बुढा नीलकण्ठको, यो साँठगाँठमा हुने गर्छ अपराध वा भ्रष्टाचार वा यस्ता घटनाहरूमा कुनै पार्टी वा कुनै कोट संयन्त्रले पक्राउ गर्न कुनै टाढा हेर्दैन। कुरा बुझ्नुभयो त? मलाई यो भ्रष्टाचारको कुरा वा अपराधका कुनै घटनाका सन्दर्भमा अनुसन्धान गर्दाखेरि कुनै कोट, कुनै टार, कुनै पार्टी मलाई मतलब छैन, राज्यले त्यसरी हेर्दैन, यति बुझेस्। हावाका पछाडि कुद्ने, नचाहिने कुराहरू लेख्ने, अनि कसको मानमर्दन कसरी गर्न पाइन्छ भनेर भन्ने, जस्तो एउटा नयाँ पत्रिका भन्ने पत्रिका छ क्यारे नेपालमा, त्यो पत्रिकाले सोझै मेरो समेत फोटो छापेर, मेरो फोटो किन छाप्यो? न म सरकारमा, न म पुलिस चलाउने, न म इमिग्रेसन चलाउने, मेरो फोटो किन छाप्यो? अनि यो त कुन पार्टीको भने गृहमन्त्रीको पार्टीको पत्रिकाले छाप्छ। तपाईँहरूमध्ये कोही हुन सक्नुहुन्छ होला नयाँ पत्रिकाको, तर गृहमन्त्रीको, प्रधानमन्त्रीको पार्टीद्वारा सञ्चालित पत्रिका, सबैलाई थाहा छ त्यो माओवादी पत्रिका हो। कमसेकम एउटा न्यूनतम धर्म त राख्नुपर्छ नि, न्यूनतम मर्यादा त राख्नुपर्छ नि पत्रकारिताको। यो त पित्त पत्रकारिता भन्थे, पित्त पत्रकारिता पनि होइन कि, यो त कालो पत्रकारिता, वर्स्ट, त्यस्तो पनि हुन्छ। अर्को, मान्छेहरू फ्रस्ट्रेटेड किन हुन्छ भने, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ, अब उहाँले यहाँ सेक्युरिटीको बन्दोबस्त गरेका छ कि छैन? एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन? यहाँको आउने जाने चिजहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन? अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ, गृहमन्त्री कोर्टको गालामा र के अरे अर्को टारको गालामा, कोर्टको गालामा गर काँक्राको बिहा, काँक्राको बिहा चाहिँ अर्काको गालामा टाँस्छ मुखैका छेउमा लगेर। यो अत्यन्तै अनैतिक क्रियाकलाप, गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार, आफू गृहमन्त्री भएर यसको भए पनि उसको भए पनि, यस्ता खालका चाहिँ नि गैर जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्रीले, गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन यसमा। सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला, उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ, को छ यसमा? यतिकै कोर्टका गालामा काँक्राको बिहा टाँस्ने होइन। म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। बदतमिज हुनु एउटा कुरा हो, तर यो त बदतमिजीको मात्र होइन, गैर जिम्मेवार हद भयो यो। जथाभावी बोल्ने गृहमन्त्री भएर, जथाभावी बोल्ने गृहमन्त्रीलाई छुट छ? अनि अर्काले कसैले गृहमन्त्रीको जवाफदेहीको कुरा उठायो भने मुद्दा हाल्न जाने, अरूलाई चाहिँ गृहमन्त्रीमाथि मुद्दा हाल्ने कि नहाल्ने? गृहमन्त्रीले कोट र टारका सम्बन्धमा चर्चा गरेको अर्थ के हो, त्यसको अर्थ के हो? तसर्थ यहाँनेरि
उहाँको पत्रिका नयाँ पत्रिकाले सुरुमै बोल्नु च्याम्बरका मिटिङमा खिचिएको च्याम्बरको अधिवेशनमा खिचिया फोटो च्याम्बरको अधिवेशनमा व्यापारी नभएर को हुन्छ त किसान हुन्छ त्यहाँ त व्यापारी त हुन्छ नि त च्याम्बरको सिएनआईको एफएनसिसिआईको त्यस्तो अधिवेशनहरूमा त हुन्छन् नि उनीहरू त्यो फोटो छाप्छ अत्यन्तै गैर जिम्मेवार ढङ्गले यस्ता गम्भीर विषयलाई डाइभर्ट गर्न खोज्छ ध्यान कता मोड्न खोजेको के छोप्न खोजेको उता चिल देखाएर यता के लुकाउन खोजिँदैछ आकाशतिर चिल देखाएर म नयाँ पत्रिका गृहमन्त्री जस्ताहरूलाई सोध्न चाहन्छु के छोप्न खोजिँदैछ तर म पनि भन्न चाहन्छु अबको समयमा कुनै वन होस् कि वनका छेउछाउ होस् कि कहीँ होस् कसैले पनि यस्ता काम गरेका छ भने अब छोडिनेवाला छैन यो सुन काण्डको सिलसिला अन्तिमसम्म नपुर्याइकन हामी पनि छोड्दैनौँ गृहमन्त्रीलाई थाहा होस् तपाईँहरूले यो पुर्याइदिनुहोस् गृहमन्त्रीका कानमा कहीँ भए पनि म त उहिले सानो हुँदाखेरि मुसाले धानका बाला काटेर लुकाउँथ्यो लगेर पाल खनेर भित्रभित्र त्यो खनेर निकाल्थेँ पहिले पनि सुनकाण्ड तस्करी हुने गरेको थियो खनेर निकालेको हो हामीले फेरि पनि यस्ता कुराहरूलाई हामी खनेर ननिकालेसम्म छोड्दैनौँ यसमा कारवाही के हुन्छ हामी हेरिरहेका छौँ कसमाथि कारवाही हुन्छ को रेस्पोन्सिबल छ बोक्न त प्लेनले बोको होला गाडीले बोको होला बरियाले बोको होला बोकाउने को प्लेनलाई बोकायो कसले गाडीलाई बोकायो कसले बरियालाई बोकायो कसले प्रश्न यो त्यस कारण यो ढाक्सो हुन सक्दैन अब अरू धेरै अहिले केही नभनौँ हामीले उताबाट खबरहरू दिनदिनै पठाएकै छौँ तपाईँहरूलाई कहाँ कहाँ पुग्यौँ हामीले आज प्रेस कन्फरेन्स भएको थियो बिहान करिब 9:30 धेरै धन्यवाद दिन चाहन्छु भन्दैन भोलि बिहानै बसौँ नि त प्रधानमन्त्रीले आफ्नो सुविधाअनुसार बैठक नराख्ने दुई वर्ष कति समयसम्म कहिले उहाँहरू बहिष्कार गरेर आफ्नो कर्तव्य पुरा नगरेर विपक्षी दलको नेता बहिष्कार गर्ने कहिले सभामुख बहिष्कार गर्ने आफ्नो कर्तव्य पुरा नगर्ने त्यस ढङ्गले उहाँहरूले समय घर्काएर दुई वर्षसम्म बस्नु भएन अनेक महाअभियोग जस्ता कुराहरूको तमासा गर्नुभयो प्रधान न्यायाधीश कामु भएरै एक लामो कार्यकाल कामुमा बसेर अस्वाभाविक ढङ्गले रिटायर हुने स्थिति बन्यो र बल्ल अस्ति एउटा बैठक बसियो एउटा बैठक त्यसपछि किन बस्नुहुन्न किन नबस्ने प्रधानमन्त्रीले कहाँ बस्नु बसौँ भन्नुभएको छ र अनि तपाईँहरूले मलाई भन्दैन कि तपाईँ बाहिर जानुभयो भनेर बस्ने योजनै थिएन त बसौँ भन्नै भएको छैन त बसौँ भनेको भए पो यो दिन भएको नभएको भ्याउने नभ्याउने भन्ने कुरा हुन्थ्यो त्यस्तो कुरा होइन त्यसकारण प्रधानमन्त्रीको सरकारको सुविधाअनुसार गठबन्धनको सुविधाअनुसार उहाँहरू कहिले बस्न मन गर्नुहुन्छ कहिले गर्नुहुन्न किन बस्नुहुन्छ किन बस्नुहुन्न त्यो खालको स्थिति हो हाम्रो तर्फबाट होइन